कुराकानीको क्रम स्वाभाविक रूपमा चल्न थाल्यो। यसरी, तपाईको शुभ नाम। मैले आफ्नो नाम भनिदिएँ, तर मेरो नाममा शुभ सङ्केत दिने खालको कुनै विशेषता थिएन। त्यसैले मैले राजनीतिज्ञको अनुहार हेरेरै ऊ मेरो नामबाट त्यति साह्रो प्रभावित भएको छैन भन्ने अनुमान लगाएँ। के काम गर्नुहुन्छ? मैले आफ्नो काम भनिदिएँ, तर मेरो नाममा झैँ मेरो काममा पनि कुनै शुभ तत्त्व समावेश थिएन। ऊ मेरो कामबाट पनि त्यति खास प्रभावित भएन। मैले फेरि अड्कल लगाएँ। घर कहाँ हो? मैले आफ्नो घर भनिदिएँ। अब भने मलाई कुराकानीको क्रम अलिक अस्वाभाविक लाग्न थाल्यो। म उसको अगाडि शाखा अधिकृतको इन्टरभ्यू दिन उपस्थित भएको हुँ कि भन्ने जस्तो खालले ऊ मलाई प्रश्न गर्दै थियो। खासमा म उसँग एउटा सिफारिस गराउन आएको हुँ, तर काम बन्ला जस्तो चाहिँ मलाई पटक्कै लागेकै छैन, किनभने ऊ मबाट प्रभावित छैन। मेरो नाम अगाडि कुनै वरिष्ठता जनाउने पद गाँसिएको भए ऊ मबाट पक्कै पनि प्रभावित हुने थियो, तर मसित कुनै यस्तो मौकामा भजाउन सकिने खालको कुनै वरिष्ठता छैन र मेरो व्यक्तित्वमा उसले देख्ने खालको कुनै पनि विशेषता छैन। अहिले मसँग फगत एउटा नाम छ, फलानु प्रसाद अथवा फलानु राज अथवा फलानु बहादुर, र फगत एउटा काम छ, बेकाम। यद्यपि माथि भने चाहिँ मेरो नाम फलानु प्रसाद वा फलानु बहादुर हो, तर म कसैको निम्ति प्रसाद बन्न सकिनँ, बहादुर पनि बन्न सकिनँ। बरु मेरो नाम फलानु भार वा भार बहादुर भइदिएको भए बढी सार्थक हुन्थ्यो। यस्तो विचार मेरो मगजमा सयौं पटक आइसकेको छ, तर नागरिकतामा नाम सच्याउन नमिल्ने रहेछ। अघि म के भन्दै थिएँ? सायद सिफारिसको कुरा गर्दै थिएँ, अर्थात् म उसको अगाडि सिफारिस लिन आएको कुरा गर्दै थिएँ। क्यारे कस्तो सिफारिस त्यो तपाईँले बुझिसकेको हुनुपर्छ। के कामले पाल्नुभयो? उसको यो वाक्यमा प्रयुक्त भद्रताले मलाई झन्डै मारिसकेको थियो। उसको भद्रताले मलाई पनि भद्र बन्न बाध्य बनायो र मैले आफू पाल्नुको उद्देश्य पनि झन्डै बिर्सेँ लाजले। तर मलाई लाजलाई पन्छ्याएर उसको अगाडि उदाङ्गिनु थियो र म उदाङ्गिएँ। आज जिन्दगीमा पहिलो पटक मलाई आफू सर्वाङ्ग नाङ्गो भएर बीच सडकमा उभिएको छु जस्तो लाग्यो। जब कुनै सुन्दरी सम्पूर्ण लाजहरू मिल्काएर कसैको अगाडि आमन्त्रणको मुद्रामा उभिन्छे र आमन्त्रित व्यक्तिले उपेक्षा सहित उसको आमन्त्रणलाई लत्याउँदा त्यो युवतीलाई पक्कै ग्लानि र पश्चातापयुक्त पीडा त हुन्छ नै। अहिले मेरो स्थिति पनि ठिक त्यस्तै भएको छ। म अब उसको कुनै कुरा सुन्न तयार थिइनँ। म उसको बैठकबाट जुरुक्क उठेँ। ऊ आफ्नो राजनीति सफल भएकोमा खुसी थियो। म उसका लागि कुनै उपयोग लायक व्यक्ति थिएन। त्यसैले उसले मलाई फलानु व्यक्ति मैले चिनेको छु, निज एकदमै इमान्दार व्यक्ति हो र निजलाई आवश्यकता अनुसारको जागिर आदि दिएर सहयोग गर्नुस् भन्ने बेहोराको सिफारिस दिने कुनै रुचि देखाएन। उसले 100% उपेक्षा गर्यो मेरो। म उतिर हेर्दै नहेरी उसको बैठकबाट निस्किएँ। म बैठकबाट निस्किँदा मैले देखेँ राजनीतिज्ञको बैठकमा एउटा अर्को फलानु प्रसाद अथवा फलानु बहादुरले प्रवेश गर्यो। सायद त्यो पनि म जस्तै नाङ्गियो। बुबा स्वभावतः भन्दै हुनुहुन्थ्यो, छोरो काम लाग्ने भएन, र बुवाको भनाइमा स्वभावतः सबैबाट सहमति जनाइयो। कुराको केन्द्रबिन्दु जब म हुन्छु त्यतिखेर सबैबाट बुबाको भनाइमा यस्तो खालको सहमति जनाइन्छ सर्वसम्मत रूपमा। म, बुबा र सम्पूर्ण परिवारको दृष्टिमा त्यतिखेर मात्र काम लाग्ने देखिनेछु जतिखेर हरिया नोटले सबैको आँखा ढाक्न सकूँ। हरियो रङ मलाई मन पर्दैन, त्यसैले मलाई प्रकृति पनि मन पर्दैन। म त्यसैले जङ्गलतिर जान्न र रुख बिरुवा हेरेर कविता पनि लेख्दिनँ। घरबाट बाहिरिएँ, चोकको पान पसलमा आएँ। आइपुग्नु मात्र के थियो, पान पसलेले ठुलै कुरा सोधे चाहिँ प्वाक्कै सोधिहाल्यो, अचल के गर्दै हुनुहुन्छ? यतिखेर मैले आफूलाई निकै सस्तो अनुभव गरेँ। उसको प्रश्नको मसित कुनै रेडिमेड उत्तर थिएन, त्यसैले मैले उसको प्रश्नको बडो अप्रासङ्गिक उत्तर दिँदै भने, यस्तै छ। त्यसपछि उसले मसित अर्को कुनै प्रश्न सोध्नु आवश्यक ठानेन सायद। पान पसल मेरो निम्ति यस्तो ठाउँ हो जहाँ म आफ्नो केही मूल्य अनुभव गर्छु। यहाँ कसैले कसैको वास्ता गर्दैनन्, त्यसैले पनि मलाई यो ठाउँ बढी सुविधाजनक र सुरक्षित लाग्छ। फुर्सदमा म यहाँ सधैँ उपस्थित रहन्छु, अर्थात् प्राय म यही नै हुन्छु। म यहाँ प्राय बस्नुको एउटा कारण अर्को पनि छ। म यहाँ बसेर थुप्रै मिठा मिठा कल्पनाहरू गर्न सक्छु। घरमा मैले यस्तो सुविधा कहाँ पाउनु? मैले यहाँ बसेर गर्ने कल्पनाहरूमध्ये लगभग 95%, 96 वा 97 पनि हुन सक्छ त अनैतिक र गैर कानुनी हुन्छन्।
जस्तै सडकमा हिँडिरहेकी कुनै युवतीलाई बलात्कार गर्ने, कसैको घरभित्र पसेर लुटपाट गर्ने, कारहरूमा गुडिरहेका सम्भ्रान्तहरूलाई मार्ने अथवा निजहरूको कारको सिसा फुटाइदिने अथवा भित्र पसेर कारको सिट कभर च्यातिदिने जस्ता क्रान्तिकारी काम गर्ने आदि आदि। कहिलेकाहीँ म कल्पना गर्छु अलिक चाँडै प्रसन्न हुने खालका कुनै देवताको तपस्या गरौँ र दिनमा 1-2 घण्टा नै भए पनि अदृश्य हुने वरदान पाऊँ। अदृश्य भएको बेला तमाम सेठहरूका सेफहरू रित्तो पारौँ। यस्तो भएको खण्डमा मैले बुबा आमाको सपना साकार पार्न सक्नेछु र लायक छोराको उपाधि प्राप्त गर्न सक्नेछु। त्यसपछि मेरो बुबाले स्वभावतः भन्नुहुनेछ, छोरो लायकको भयो। त्यसपछि स्वभावतः सबैले बुबाको भनाइमा सहमति जनाउनेछ। यस्ता कल्पनाहरू गर्दा मन एकछिन त खुब रमाउँछ। त्यसैले पनि मलाई पान पसलमा सधैँ आउन मन लाग्छ। यार जिन्दगी साह्रै बेमोजको भयो, झुर भयो। मेरो एउटा साथी थियो, साह्रै मिल्ने। उसले अस्ति यस्तो पो भन्यो। मैले उसको भनाइलाई 100% समर्थन गरेँ। नगर्ने कुरो पनि त थिएन। यस विषयमा हामी दुवैको धारणा समान थियो, खासै विमति थिएन। आत्महत्या गरौँ जस्तो पनि लाग्छ। उसले यसो भन्दा मलाई डर लागेन, किनभने आत्महत्यालाई उसले यसरी नै धेरै पटक वाक्यमा प्रयोग गरिसकेको थियो। तर अर्को दिन थाहा भयो उसले त साँच्चीकै आत्महत्या गरेछ। अब भने मलाई साँच्चीकै डर लाग्न थाल्यो। एक बिहान प्रस्ताव पास भयो घरमा सर्वसम्मतले। मैले कमाउन सकिनँ, दाजुमाथि बोझ पर्यो। त्यसैले मैले अब छुट्टिनुपर्छ। जीवनमा एक दिन यस्तो क्षण आउँछ भनेर गाई खाने मलाई त पहिल्यै थाहा थियो। छुट्टिँदा मलाई कुनै किसिमको पीडाको अनुभूति भएन, पटक्कै भएन। मेरो भागमा केवल भाँडोको रूपमा मात्र प्रयोग गर्न सकिने खालका चान्चुन कुराहरू परे। सबैले भने यही हो तेरो भागको सम्पत्ति। मैले मेरो भागमा परेको यो चान्चुन सम्पत्तिलाई सहर्ष स्वीकार गरेँ। घरबाट निस्किएँ। निस्किँदा आमा पनि रुनु भएन। तत्पश्चात म एउटा टहरो जस्तो घरमा बस्न पुगेँ। हुने खानेहरू यस्तो घरलाई सर्भेन्ट क्वार्टर भन्छन्। हिन्दीमा भन्छन् भगवान देता है तो छप्पर फाड कर देता है। मैले त्यसको नेपाली अनुवाद गरेँ। भगवानले दिन आँटे छानो च्यातेर दिन्छ। तर यो टहरो जस्तो घरमा भगवानलाई केही दिनु पर्यो भने छानो च्यात्नुपर्ने समस्या बेहोर्नु पर्ने छैन, किनभने आधा छानो त पहिलेदेखि नै च्यातिएर ह्वाङ्ग भएको छ। म र म जस्तालाई केही दिने भगवान भनाउँदाहरूको हिम्मत पनि त हुनु पर्यो। यदि तपाईँले यो डायरी पढिरहनु भएको छ भने तपाईँलाई लाग्ला म सङ्घर्षदेखि डराउँछु अथवा आफ्नो आवश्यकता पूर्तिका दिशामा अनिवार्य किसिमले गर्नुपर्ने सङ्घर्षहरूप्रति म हदैसम्म उदासीन छु। तर तपाईँको धारणा एकदमै गलत छ। गलत मात्र होइन, भ्रमपूर्ण पनि छ। मैले सङ्घर्षका लगभग हरेक उपायहरूको प्रयोग हुने खालले विभिन्न किसिमका सङ्घर्षहरू गरिसकेको छु। त्यस्ता प्रयासहरू मैले थुप्रै पटक त दोहोर्याइ पनि गरिसकेको छु। 1-2वटालाई त तेहोर्याएको पनि छु। एउटा सानो नमुना यसै डायरीमा कतै पहिले नै मैले उल्लेख गरिसकेको हुनुपर्छ। एउटा अर्को सानो उदाहरण तल प्रस्तुत छ। समय दिउँसोको 2 बजेको हुनुपर्छ। तर भर्खरै यो शहरमा आएको कुनै विदेशी पर्यटकलाई साँझको 7 बजेको छ भन्दा उसले अचम्म मान्ने छैन। मौसम यतिखेर त्यस्तै भएको छ, गुम्म र अँध्यारो। दिउँसै भएको यो नमिठो र पट्यार लाग्दो अँध्यारोलाई हदैसम्म म आफ्नो जीवनसित पनि तुलना गर्न सक्छु। मेरो गन्तव्य लगभग आइपुग्ने लागेको छ। केही आशाहरू बोकेर हिँडिरहेको छु। साहित्यिक पाराले भन्ने हो भने आशाका लासहरू बोकेर हिँडिरहेको छु। हिँडाइको यो क्रमलाई यही ढङ्गमा जारी राख्न सकेको खण्डमा पैदल हिँडाइमा विश्व कीर्तिमान कायम गर्ने बलियो सम्भावना छ। तर मेरो हिँडाइको रेकर्ड कसले राख्ने? हिँडाइको मन्दतासँगै मेरो मुटुको ढुकढुकीको तीव्रतामा उल्लेखनीय ढङ्गले वृद्धि भएको छ। सायद गन्तव्य ठानिएको ठाउँसम्म आइपुग्दा मलाई जस्तै अरूलाई पनि यस्तै लाग्थ्यो होला। गन्तव्य स्थलमा प्रवेश गर्न साथ पछिल्लोतिरबाट मलाई कसैले सोध्यो, तपाईँ पनि इन्टरभ्यू दिन आउनुभएको? मैले पछिल्लोतिर फर्केर हेरेँ। प्रश्नकर्ता मेरा लागि एकदमै अपरिचित थियो। सायद ऊ पनि भ्रममै पर्यो र मलाई परिचित जस्तो ठान्यो। तर जब उसको भ्रम टुट्यो उसले मेरो उत्तरलाई पर्खनेतर्फ कुनै रुचि प्रदर्शन गरेन। इन्टरभ्यू दिन कोठाभित्र पसेपछि मेरो दिमागमा निम्न खालका विचारहरूले लाम लागेर प्रवेश गरे। इन्टरभ्यू लिनेहरू चितुवा हुन्। तिनीहरूले अहिले मलाई आक्रमण गर्नेछन् र घाइते बनाउनेछन्।
यी अन्तर्वार्ताकारहरूले मेरो धुमधामसित खिल्ली उडाउनेछन्, मलाई पूर्ण रूपमा नङ्ग्याउनेछन्। केही सजिला प्रश्नहरू पश्चात एउटा एकदमै असजिलो प्रश्न सोधियो, सिफारिस छ? तपाईँ नै भन्नुहोस्, मैले के जवाफ दिने? इन्टरभ्यूमा पास हुनेहरूको नाम पत्रिकामा प्रकाशित भयो। ती नामहरूमध्ये कसैलाई पनि मैले आफ्नो नाम भन्न सक्ने कुनै सम्भावना थिएन। एउटासित आधा नाम मिल्थ्यो, पछि थाहा भयो त्यो त अन्तर्वार्ताकारकै आफन्त रहेछ। केही दिनदेखि मैले आफूलाई निकै असुरक्षित अनुभव गर्न थालेको छु। सडकमा हिँड्दा प्रत्येक मान्छे र प्रत्येक वस्तुहरूसँग डराउँछु। यस्तो स्थितिमा सपरिवार सडकमा हिँड्नु पर्यो भने त मलाई झन् डर लाग्छ कोही व्यक्ति आएर मलाई कुनै बिजुलीको खाँबोमा बाँधिदिएर मेरी स्वास्नी र मेरी 4 वर्षकी छोरीसित सामूहिक बलात्कार गर्नेछ। यद्यपि 4 वर्षकी बालिकासित बलात्कारको कल्पना आफैमा एउटा रोगको परिचायक हो, तर यो शहरमा यस्तो हुनै सक्दैन भन्ने कसैले ग्यारेन्टी लिएको छैन। यो शहर पापीहरूको बस्ती हो। यो शहरलाई पापी भन्ने मसित केही ठोस आधारहरू पनि छन्। त्यसमध्ये एउटा आधार हो शहरमा गल्ली पछि भेटिने मन्दिरहरू। जहाँ पापीहरू बढी हुन्छन् त्यहाँ मन्दिरहरू झन् बढी हुन्छन्। त्यसैले यो शहरमा हिँड्नु पर्दा प्राय म अँध्यारा गल्लीहरूको बाटो समात्छु। आफ्नो सुरक्षाको निम्ति मैले यो उपाय अपनाएको हुँ र यो उपाय मलाई राम्रो पनि लागेको छ। अँध्यारा गल्लीहरूबाट हिँड्दा पसलहरू अगाडि सजाइएका सोकेसहरूसित डराउने स्थिति पनि आउँदैन। पसलका सोकेसहरू पैसावालहरूलाई प्रभावित पार्न र गरिबहरूलाई तर्साउनका लागि राखिन्छ। मेरो निष्कर्ष यही हो। निकै थाकेको जस्तो गरेर ओछ्यानमा लडेँ। आज कोठामा म एक्लै छु। केही दिनको समस्याको समाधानको निम्ति स्वास्नीलाई माइत पठाएको छु। 4 वर्षे छोरी पनि उसितै गएकी छे। ऊभन्दा अलिक जेठो छोरो पनि उनीहरूकै पछि लागेर गएको छ। उनीहरू त्यहाँ केही दिन बढी नै बसिदिए हुन्थ्यो। कोठा यद्यपि सानो छ तर मलाई निल्न पर्याप्त छ। कोठामा एक धरको प्रकाश मात्र छेर्न सक्ने झ्याल छ। यो झ्यालबाट बाहिर चिहाएर हेरेमा एउटा रुख देखिन्छ। रुख धेरै बुढो भइसकेको छ, तर पनि यो रुख तपस्यामा लीन ऋषि झैँ अझै उभि नै रहेको छ। रुखका जराहरू टाढा टाढासम्म फैलिएका छन् र त्यसका जराहरूले विस्तारले त्यो रुख अझै थुप्रै वर्ष अस्तित्वमा रहने कुराको सुस्पष्ट सङ्केत दिइरहेछ। बेला बेलामा यो बुढो रुखले पनि मलाई गिज्याए जस्तो लाग्छ। कोठा अति अँध्यारो छ। कोठामा भिन्न भिन्न समयमा आएका 2 परिचित व्यक्तिलाई पनि एक अर्कासित परिचय लिनुपर्ने स्थिति आउँछ। यद्यपि कोठामा व्याप्त अँध्यारोको फलस्वरूप कोठाको आक्रमणदेखि मैले आफूलाई सुरक्षित ठानेको छु, तर खापा नभएको झ्यालबाट देखिने बुढो रुखको आक्रामक स्थितिबाट जोगिन मलाई आँखा चिम्लिन बाध्य हुनुपर्छ। बेला बेलामा आँखा चिम्लिएपछि देखिने अँध्यारो मलाई सबैभन्दा बढी मनपर्छ। आँखा चिम्लिएपछि देखिने अँध्यारो मलाई सबैभन्दा बढी मनपर्छ। यस्तो अँध्यारोमा केही कल्पनाहरू गर्नुपर्दा कस्तो कल्पना गरिन्छ त्यो त तपाईँलाई पनि थाहा हुनुपर्छ। अर्थात् तपाईँ यदि म जस्तै हुनुहुन्छ भने भावी सङ्घर्षहरूको रूपरेखा बनाउनुहुनेछ। त्यसपछि एक क्षण त्यसको चिन्तन मनन गर्नुहुनेछ। केही बेरको चिन्तन मननपछि केही अत्यावश्यक संशोधनसहित यो रूपरेखालाई कार्यरूपमा परिणत गर्ने निधो गर्नुहुनेछ। तर म जस्तो पनि क्रिया खान तयार छु। मैले त्यस्तो केही कल्पना गरेको छैन। यदि केही कल्पना गरेको छु भने स्मरण रहोस् ती मेरा पूर्व कल्पना चाहिँ अनैतिक र गैर कानुनी छन्। मैले एउटी सुन्दरीलाई बलात्कार गरेको, एउटाको कारमा लात्ती हानेको, एउटा चल्तीको देवताबाट अदृश्य हुने वरदान पाएको र त्यही मौकामा शहरका नामुद सेठहरूको सेफबाट करोडौँको माल गायब गरेको आदि इत्यादि। अब कल्पनाको दिशा केही मोडिएको छ। अब म पान पसलबाट देखिने सामन्ती टाइपको घरको कल्पना गर्दैछु। त्यो घरको ठुलो झ्यालबाट एउटी युवती सधैँ मतिर हेरिरहन्छे। त्यो केटीले मलाई नहेरेर पान पसलेलाई पनि हेरिरहेकी हुन सक्छ, किनकि पान पसले पनि धेरै पटक त्यता हेर्ने गर्छ। युवती राम्री छ, उसका भित्री अङ्गहरू झन् राम्रा होलान्, म कल्पन्छु। अहिले मेरो मस्तिष्कमा थुप्रै ब्लू फिल्मका सजीव चित्रहरू फनफनी घुम्न थालेका छन्। मेरो अस्वस्थ कल्पनाको क्रममा त्यतिखेर मात्र केही शिथिलता आयो जब मैले कोठाको एउटा कुनामा गएर अप्राकृतिक कार्य गरेँ र शिथिल भएँ। अंशबन्डा हुँदा एउटा टेबल घडी पाएको थिएँ। टेबलको अभावमा त्यसलाई मैले आफ्नो खाटमुनतिर राखिदिएको छु। अहिले त्यो घडी आफ्नो सम्पूर्ण शक्ति लगाएर टिक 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 गरिरहेछ। मलाई यो घडीको स्वर सुनेर बडो नमज्जा लाग्छ, अझ भनौँ डर पनि लाग्छ। कोठामा सबै चिज शान्त हुँदा घडीको टिक
अटोमेटिक साइलेन्सर बिग्रिएको भटभटे बीच सडकमा हल्ली खल्ली गर्दै गुडेको जस्तो लाग्न थालेको छ मलाई। होइन, गल्लीमा होइन, मेरै छातीमा। मलाई एकपटक लाग्यो घडीको यो तीव्र गतिले मेरो जिन्दगीको स्थिरतालाई कडा व्यङ्ग्य गरिरहेछ। त्यसपछि मलाई धेरै पटक त्यस्तो लाग्न थाल्यो, आज मलाई किन हुकुर्नी डुल्न मन लाग्यो। बाटोमा एउटा पुरानो साथी भेटेँ। उसको एउटी केटीसित प्रेम भएको कुरा मलाई थाहा थियो। उसको भनाइबाट थाहा पाएँ त्यो केटीसँगको उसको प्रेम असफल भएछ र त्यही असफलताको झोंकमा ऊ अहिले कवि भएको छ, गजल लेख्छ। अचेल ऊ गजलको माध्यमबाट त्यो केटीको खोइरो खन्दै हिँड्छ। गजलमा ऊ प्राय आइमाईहरूलाई बेइमान र धोकेबाज भनेर गाली गर्छ। आफूलाई यो शताब्दीको महान भावुक गजलकार साबित गर्नकै लागि उसले आफ्नो पहिलेको व्यक्तित्वमा जबरजस्ती केही परिवर्तन गर्न लागेको कुरा मैले एकैछिनमा नै थाहा पाएँ। उसले अचम्मको प्रस्ताव राख्यो, ऊ त्यो रेस्टुरेन्टमा जाउँ, चिया खाउँला र मेरा गजलहरू पनि सुनाउला। यो मेरो निम्ति निकै ठुलो अवसर थियो। मलाई उसका चालु खालका गजलहरू सुन्ने भन्दा चिया खाने इच्छा थियो। त्यसैले मैले उसको भनाइलाई स्वीकृति दिएँ। उसले त्यो रेस्टुरेन्टलाई आफ्नै बाउको जस्तो ठानेर गजल सुनाउन थाल्यो, ठुलो ठुलो स्वरमा। मैले सोचेँ उसको स्वरमा जस्तै उसको गजलमा पनि त्यत्तिकै दम भइदिएको भए ऊ पक्कै पनि शताब्दीकै महान भावुक गजलकार हुने थियो। तर विश्व गजल इतिहासको दुर्भाग्य यसो हुन सकेन। मसित घडी भइदिएको भए उसले मेरो 3.5 घण्टा खाइदियो भन्ने कुरा म तपाईँलाई प्रमाणित गरेरै भन्न सक्ने थिएँ। तर जे होस्, चिया चाहिँ निकै स्वादिलो लाग्यो। त्यसैले मैले उसका अगाडि उसको गजलको कुनै नकारात्मक टिप्पणी गरिन। यसो गर्ने मसित नैतिक अधिकार पनि त थिएन। अब म एक पेट टन्न भात खुवाउने सरिँदै साथीसँग भेट हुने कल्पना गर्न थालेँ। संयोगले एउटा भेट भयो, तर उसबाट मैले आफ्नो इच्छापूर्तिको कुनै सम्भावना देखिनँ। त्यसैले मैले पनि जान आफूलाई स्वार्थी बनाएँ। मैले उसित धेरै लामो कुरा गरेर समय खेर फाल्नु उचित ठानिनँ। त्यसैले तपाईँले मलाई मूर्ख भन्ने कुनै आधार छैन। मलाई अब भोक लाग्न सुरु भयो, तर खल्तीमा 1 कप चियाको भुक्तानी दिन सक्ने पैसो पनि छैन। एउटा स्वयंसेवक साथी भेट भयो। ऊ सेवाभन्दा बढी भाषण गर्छ। मसँग भेट हुनासाथ उसले निम्न बेहोराको भाषण गर्न थाल्यो। अचेलका युवाहरू निष्क्रिय हुँदै गइरहेका छन् र युवाहरू बेरोजगार हुनुका पछाडि धेरै सीमासम्म उनीहरू स्वयं जिम्मेदार छन्। तर देशमा ऊ जस्ता भाषण गर्ने स्वयंसेवक धेरै भएका कारण नै यहाँ युवाहरूको यो हकीकत भएको हो भन्ने कुरा उसले भन्दै भनेन, ज्यान गए पनि भनेन। ऊ आफ्नो भनाइलाई मबाट जबरजस्ती समर्थन गराइरहेथ्यो। मानव निकट भविष्यमा उसले त्यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको मानविकी संकायका लागि शोधपत्र नै तयार गर्दैछ। केही बेर भाषण छाटिसकेपछि मात्र ऊ आफ्नो बाटो लाग्यो। मेरो भोक भने जस्ताको तस्तै थियो। अझ स्पष्ट नै भन्ने हो भने भोक अझ बढिसकेको थियो। तत्पश्चात फेरि एउटा नेता साथी भेट भयो। ऊ देशबाट बेरोजगारी हटाउने सन्दर्भमा हडताल गराउन चाहन्थ्यो। मलाई थाहा भए अनुसार ऊ प्राय जसो त जेलभित्रै सास लिने गर्छ। भोकको बारेमा उसलाई खासै महत्त्वपूर्ण ज्ञान होला जस्तो मलाई लागेन, किनभने उसले पनि मलाई भोजन गराउने कुनै लक्षण देखाएन। अब एउटा मात्र उपाय बाँकी थियो र एउटा सार्वजनिक धाराबाट टन्न पानी पिएर मैले आफ्नो त्यो नवीनतम उपायलाई कार्यान्वित गरेँ। घण्टाघरको सियोले रातिको 9 बजिसकेको जानकारी घोची दिइरहेथ्यो। त्यसैले अब निदाउनैका लागि पनि घर फर्किनु जरुरी थियो। म फटाफट अँध्यारोबाट अँध्यारै मन लिएर अँध्यारोतिर फर्किएँ। धेरै पटक म घोत्लिएको छु, तर कुनै पटक पनि मैले आफ्नो जिन्दगीको कुनै खास प्रयोजन पत्ता लगाउन सकेको छैन। अब त मैले साँच्ची नै म प्रयोजनहीन जिन्दगी बाँचिरहेको अनुभव गर्न थालेको छु। घोत्लिने क्रममा मैले निकालेका निष्कर्षहरूको सार पनि यही नै हो सायद। अहिले म समयभन्दा पनि चाँडो हिँड्न खोजिरहेछु, तर कहाँ पुग्न खोजिरहेछु त्यो चाहिँ थाहा छैन। लक्ष्यहीन भएर हिँड्नु अब त मेरो बानी नै भइसकेको छ। यद्यपि कर्तव्य पूरा गर्ने सन्दर्भमा म अहिले कुनै औषधि पसल पुग्नुपर्ने हो, किनकि माइतबाट फर्किएदेखि श्वास निस्किस्त छे र छोरो ब्रोङ्काइटिसले मर्न लागेको छ। तर औषधि पसलतिर जानुपर्ने जस्तो खतरनाक विचारलाई मैले आफ्नो मस्तिष्कमा घुसाउने कुनै जमर्को गरेको छैन। यति बेलै मैले कसैले मलाई बधाई दिएर केही महत्त्वपूर्ण जानकारी दिएको कल्पना गरेँ। कल्पना अनुसार कसैले मलाई बधाई दियो र भन्यो, तपाईकी स्वास्नी र छोराको मृत्यु भयो। र यस्तो शानदार कुरो सुनेर म औधी खुसी भएँ, तर यथार्थमा त्यस्तो केही भएको थिएन। अचल म स्थिर रहेर पनि हिँड्न थालेको छु, तर उस्तै लक्ष्यहीन। मेरो हिँडाइ अझै तीव्रतर हुँदैछ, कतै भाग्नै लागेको जस्तो। परिस्थितिदेखि, बाध्यतादेखि, कर्तव्यदेखि र
आफैदेखि पनि भाग्न लागे जस्तो। तर बुढो रुखले के छाड्थ्यो मलाई, त्यो लगातार मेरो पछि पछि आइरहेथ्यो जराहरू फैलाएर। ती जराहरू होइनन्, त्यसका हातहरू हुन्। ती हातहरूले कुनै पनि बेला मेरो घाँटी अठ्याउन सक्छन्। हेर्दाखेरि कसैको आँखामा स्वास्नी र छोराछोरीको प्रतिबिम्ब देखिने सम्भावनाबाट सुरक्षित हुनका लागि म कसैको आँखातिर हेर्दिनँ। हामी जस्ताको लागि यो एउटा मनन योग्य आइडिया हो। मैले यो आइडियाको कपिराइट दर्ता गरेको छैन, त्यसैले तपाईँहरू पनि यो आइडियालाई ग्रहण गर्न सक्नुहुन्छ। नभए डायरीमा नोट गरेर राख्नुहोस्। जीवनको कुनै पनि कालखण्डमा यस्तो आइडियाको आवश्यकता पर्न सक्छ। नियन्त्रण गर्न अप्ठ्यारो पर्ने वस्तुहरूमध्ये मन पनि एउटा हो। मलाई पनि दार्शनिक कुरा गर्न आउँछ। अगाडि भन्न छुटेको, केही महिना अघि मेरो घरमा एउटा अर्को सदस्य थपियो। समयभन्दा चाँडै जन्मियो, तर छोरो भएर जन्मियो। मेरो त्यो नाबालक छोरोको मन अहिले नियन्त्रणमा छैन। आफ्नो आमाको स्तन चुसेर ऊ आफ्नो भोक मेट्न चाहन्छ, तर ऊ आफ्नी आमाको स्तनबाट अब दुध चुहिँदैन भन्ने कुरामा अनभिज्ञ छ। डाक्टरहरू भन्छन् पौष्टिक चिजहरूको कमी भएमा दुध सुक्छ। कसलाई थाहा छैन यो कुरा? तर मेरा निम्ति पौष्टिक खानेकुरा जुटाउनु भनेको कुरो सगरमाथाको चुचुरोमा चढ्नु जस्तै हो, त्यो पनि बिना प्रशिक्षण र बिना अक्सिजन। बालक रुन थाल्यो। हामीले वास्ता गर्नुपर्ने आवश्यकता ठानेनौँ, झन रुन थाल्यो। अन्त्यमा उसित हामीले सम्झौता गर्नु पर्यो। आमाले दुध नझर्ने स्तनको लाम्टा उसको मुखमा खुलिदिए। केही बेर उसले चुस्यो, तर दुध नआएपछि ऊ फेरि रुन थाल्यो। बालकले अर्थो केही खान मानेन। आमाले स्तन निचोरेर दुध निकाल्न खोजी, तर निस्किएन। साह्रै भएपछि सायद छोराले पनि रोइरहनु उपयुक्त ठानेन। अहिले मलाई एउटा साथीको सम्झना आइरहेछ। सम्झना आउनुको एउटा खास कारण छ। केही सीमासम्म म आफूलाई उसित तुलना गर्न सक्छु। जातले ऊ ठकुरी हो, त्यसैले हामीहरूले उसलाई बाबु साहेब भनेर पनि सम्बोधन गर्थ्यौँ। यस प्रकारको सम्बोधनले ऊ औधी खुसी हुन्थ्यो र आफूलाई ठुलै मान्छे ठान्न थाल्थ्यो। उसका बाबुले सम्पत्तिका नाउँमा एउटा यही छोरा बाहेक अरू केही पनि जुटाउन सकेनन्। पुर्खाहरू निकै धनी थिए रे भन्ने गरेको मैले उसको मुखबाट थुप्रै पटक सुनेको थिएँ। त्यसैले ऊ अझै आफूलाई बाबु साहेबकै रूपमा स्थापित गर्न चाहन्थ्यो। ऊ जटिल खालको परिस्थितिमा बाँचिरहेको थियो। ऊ न आफ्नो पुर्ख्यौली रवाफ छाड्न सक्थ्यो, न वर्तमान स्थितिसँग सम्झौता गर्न सक्थ्यो। म उसले भोगिरहेको जटिल परिस्थितिको कल्पना गरेर आफ्नो स्थितिसँग सन्तुष्ट हुन खोजिरहेछु। यो रमाइलो विडम्बना हो। अहिले फेरि एकाएक मृत्युको डर लाग्न थालेको छ। कहिलेकाहीँ यस्तो लाग्छ टहरू सम्पूर्ण भत्किएर म माथि खसेको छ र म टहरूले थिचिएको छु। टहरूसँगै म माथि छोराछोरी स्वास्नी पनि बोझ भएर खसेका छन् र म झन्झन थिच्दैछु। कहिलेकाहीँ झ्यालबाट देखिने बुढो रुखले आफ्नो जरा फैलाएर मलाई उम्कन नसक्ने गरी बेरेको अनुभव हुन्छ। यस्तो बेलामा म निसासिएर छटपटाउनु बाहेक केही गर्न सक्दिनँ। एकपटक त यस्तो पनि लाग्यो, मेरो अगाडि सगरमाथा उभियो र म त्यसमा चढ्दा चढ्दै एकचोटि चिप्लिएर खसेँ र म माथि सिङ्गै सगरमाथा पनि खस्यो। म सगरमाथाको बोझ थाम्न नसकेर जोडले कराएँ। शब्दकोशमा यस्तो स्थितिलाई अत्तालिनु भनिन्छ क्यारे। अनि फेरि लाग्यो एउटा विकराल नदी मतिर बढ्दै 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 आइरहेको छ। मैले त्यसपछि आफूलाई त्यो भयावह नदीको माझमा उभिरहेको पाएँ। एकैछिनपछि एउटा ठुलो भेल आएर नदीले मलाई नेलेको जस्तो लाग्यो। मलाई मृत्युको यत्तिका सम्भावित रूपहरू देखेर साँच्चैकै डर लाग्यो। विभिन्न किसिमका परिस्थितिहरूको पीडादायक आक्रमणबाट केही दिनलाई जोगिन मेरा अगाडि अब एउटै उपाय मात्र शेष रहेको थियो, यो टहरू जस्तो घर बेच्नु। मैले यस प्रकारको कुरा गर्दा मेरो स्वास्नी रोई र सम्भवतः मनमा नै मलाई र मेरो नपुंसकतालाई धिक्कारी पनि। नभनेको पो उसले खुलेरै धिक्कारी रहेकी थिए। छोराछोरीको मुहार पनि विकृत भयो। तिनीहरूले पनि बाबुको रूपमा आफूहरूले एउटा लुसो जन्तु पाएको जस्तो अनुभव गरे सायद। मलाई विश्वास छ यिनीहरूले अर्को जुनीमा पनि हामी जस्तै बाबु आमा पाऊँ भन्ने खालको भावुक र आदर्शले खाँदा खाँद भएको वाक्य यो जीवनमा कहिले पनि उच्चारण गर्ने छैनन्। तर मेरा अगाडि टहरू बेच्नुको कुनै अर्को विकल्प थिएन। संसारमा आफ्नो घर खुसी खुसी सस्तोमा बेचेर कोही पनि आफू शरणार्थी हुने उपायतिर लाग्दैन भन्ने कुरा मैले भनेको खण्डमा त्यो मेरो काम नलाग्ने भावुकता ठहर्दैन होला। तर म साह्रै विवश भइसकेको थिएँ। त्यसैले आफू अब कहाँ बस्ने भन्ने केही टुङ्गो नभई एकमात्र टहरू जस्तो घर बेच्न पुगेँ।
अब ओत लाग्नलाई एउटा डेरा लिनु आवश्यक थियो। दौडधुपपछि एउटा गुफा फेला पारेँ। यो गुफामा केही दिनसम्म आफूलाई विशाल आकाशबाट चाहिँ सुरक्षित राख्न सकिन्थ्यो। सुविधाका निम्ति गुफाको एउटा कुनालाई भान्सा भनेर सम्बोधन गरियो। बाँकी भागलाई 2वटा कोठामा एउटा थाङ्नु जस्तो कपडाले विभक्त गरियो। यस प्रकार हामी जिन्दगी बाँच्ने अभ्यासमा अझै संलग्न थियौँ। फेरि ठुला ठुला कविहरूले जिन्दगीसित हरेस खानु हुँदैन पनि त भनेका छन्। मैले ती कविहरूको सम्मान पनि त गर्नु थियो। संयोग गुफा बाहिर पनि एउटा बुढो रुख रहेछ, उस्तै डरलाग्दो र आक्रामक मुद्रामा उभिएको। यो गुफाभित्र बस्दा पनि मलाई सधैँ बुढो रुखको डर लागिरह्यो। चुरोट सल्काउँदा गुफा एकैछिनलाई उज्यालो भयो। त्यो उज्यालोमा मैले देखेँ भित्तामा ठाउँ ठाउँमा प्लास्टरहरू उप्किएर एउटा विशाल र डरलाग्दो आकृति जस्तो बनेको छ। यद्यपि त्यो आकृतिलाई जुन आकारमा कल्पना गर्यो त्यस्तै देखिन्छ, तर मैले त्यो आकृतिलाई एउटा भयानक राक्षस बाहेक अरू कुनै आकारमा कल्पना गर्न सकिनँ। एउटा नयाँ किसिमको डरले मुटुमा फेरि जरो गाड्न सुरु गर्यो र मैले आँखा चिम्लिएँ। एकाएक म एउटा कार्यालयको हाकिम हुन पुगेँ। अब मेरो जिन्दगीले अर्कै मोड लिनेछ भन्ने कुरा जसले पनि सजिलै अनुमान लगाउन सक्ने कुरा हो। स्वास्नी छोराछोरी र आमा बुबाको दृष्टिमा अब म औचित्यहीन ठानिने छैन। यो उपलब्धि मेरो जीवनको पहिलो र महत्त्वपूर्ण उपलब्धि हो। गुफा जस्तो डेरा अब मलाई साँच्चीकै साँघुरो लाग्न थाल्यो। सोच्न थालेँ यतिका दिन यो चिहानभित्र थुनिएर हामी कसरी बाँच्यौँ। बाँच्नुको स्तरमा अब केही परिवर्तन आउने छ, तर कस्तो परिवर्तन ल्याउने अझै सोच्न सकेको छैन। रूपरेखा बनाउँदैछु। दसैँ आउँदैछ। नयाँ लुगाफाटोको आवश्यकता अनुभव हुन थाल्यो। अब त्यति खास समस्या छैन। 1 महिनाको तलबले सबैलाई राम्रो स्तरको लुगा किन्न सकिन्छ। नयाँ डेरामा सब थोकको सुविधा पनि छ। सबभन्दा सुविधाजनक त कोठाको फैलावट नै छन्। विगतका दिनहरूमा चिहान जस्तो कोठाको सम्झना आउने खालका कोठाहरू यहाँ छैनन्। अब मलाई कोठाले निल्ला भन्ने कुनै डर छैन। प्लास्टरमा डरलाग्दो आकृति छैन। झ्यालबाट बुढो रुख देखिँदैन, बरु झ्यालबाट च्याएको खण्डमा फराकिलो आकाश निहाल्न सकिन्छ। अब मेरो आकाश पनि फराकिलो भएको छ। टेबल घडीले अब टेबलको आधार पाएको छ र त्यसको टिक टिक अब मलाई पीडादायक लाग्दैन। पहिले पहिले मैले मेरो आफ्नो जिन्दगीलाई फाटेको जुत्तासँग तुलना गर्थेँ, तर मेरो अहिलेको जिन्दगीलाई जुत्तासँग दाँच्न सकिँदैन। अब मनमा पनि कुनै किसिमको हीनता छैन। मस्तिष्क पनि एकदमै स्वस्थ र स्वस्थ हुँदै गएको छ। जिन्दगीमा स्थापित भएको डरलाग्दो स्थिरता पनि समाप्त भएको छ। आज पनि पसलनेर मैले त्यो केटीलाई देखेँ जो पहिले मलाई खुब हेर्ने गर्थे। आज मैले उसलाई बहिनी भनेर बोलाएँ। मनमा कुनै किसिमको दुर्भावना थिएन। क्या मिठो सपना देखिएछ भन्दै म निद्राबाट एक्कासी बिउजेँ। सबथोक उस्तै थिए, कुनै परिवर्तन थिएन। उही गुफा जस्तो कोठा, भित्तामा उही राक्षस जस्तो आकृति, उही बुढो रुख, उही टेबल घडी र उही पुराना आफ्ना असजिला स्तुतिहरू, सब यथावत। मैले झुटो बोल्दै भने मलाई भोक लागेको छैन र उसले पनि त्यसै गरी भने मलाई पनि भोक लागेको छैन। हामीहरू लामो समयदेखि यस्तै झुटो बोल्दै आएका छौँ। मेरो एउटा मित्र कोठामा आयो। अचेल उसको आगमन मेरो निम्ति सधैँ ईर्ष्याको विषय हुन्छ। स्वास्नीले उसलाई मात्रै चिया बनाई। उसले मतिर हेर्दै भन्यो, किन अचेल चिया खान छोडिदिएको? मैले उसको कुरा स्वीकार गरेँ। उसले जानेको कुरा भन्यो, तिमीहरू जस्तोले चिया खान छोडिदिने हो भने हामी जस्ता गरिबको के होला? उत्तरमा म फिस्सा हाँसेँ। स्वास्नीको हाँसो पनि लगभग त्यस्तै थियो। उसले हाम्रो वास्तविकता जानेर यो कुरा भनेको भए यो हाम्रा लागि एउटा तितो व्यङ्ग्य हुने थियो। हामी दुवैले बाध्य भएर स्वाद लिनुपर्ने खालको व्यङ्ग्य। अचेल जहिलेदेखि हामीहरू भोको रहन थालेका छौँ, आफ्नो बोली, आफ्नो हेडाइ र आफ्नो बसाइ आदि सम्पूर्ण व्यवहारलाई कृत्रिम बनाउनु परेको छ। हामीहरूले इनामेल लगाएर बोल्नु परेको छ र इनामेल लगाएर हाँस्नु परेको छ। गुफाको छेउमै हालचालै ठडिएको विशाल घरको गर्दनीले आफ्नो नयाँ घरको झ्यालढोकामा इनामेल लगायो। इनामेलको वासना आयो। यसपालि साह्रै जाडो छ। भए यत्रै सिद्धि, छोरालाई सन्चो छैन। नभए यत्रै सिद्धि, तपाईँ साह्रै दुब्लाउनु भयो। दुब्लाए यत्रै सिद्धि, अरू कोसिस गर्नु भएन? भुत्रो गर्ने? फलानाले केही गर्थ्यो कि भुत्रो गर्छ? रिस पोखिसकेर म चोकको पान पसलतिर आएँ। पान पसलमा उभिएर मैले सहरलाई राम्ररी निहाल्न थालेँ। सहर सानो छ, तर सहर ढाकेर उभिएका घरहरू अग्ला छन्। त्यसैले सहरमा तातो घामको कमी सधैँ नै अनुभव भइरहन्छ। सायद यही कारणले नै सहरका फुटपाथहरूमा टाँसिएका जीवनहरू अँध्यारा छन्, चिसा छन् र ढुसी परेका छन्। फुटपाथमा टाँसिएका जीवनहरूबाट तपाईँले कुनै तातो आवाजको अपेक्षा राख्नु भएको छ?
छ भने म ठोकुवा गरेर भन्न सक्छु तपाईँ जस्तो मूर्ख यो संसारमा कोही छैन, किनभने यथार्थ तपाईँले सोचे जस्तो छैन। यथार्थमा त तिनीहरूको आवाज चिसोले कठ्याङ्ग्रिसकेको छ, हिउँ जत्तिकै। यो सहर कसैको कल्पनामा झैँ भव्य हुनु कुनै नौलो कुरा होइन। म यो सहरमा बाँचिरहेको छु, यो भने नौले कुरा हो। यो बाँच्ने कुरा पनि कति सस्तो भइसक्यो। झन्डै मेरो मुखबाट एउटा भद्दा गाली फुत्किसकेको थियो। फ्राइड बाजेले भने, मनमा रहेको कुण्ठाका कारण यस्ता फोहोर गालीहरू निस्कन्छन् मुखबाट। होला यत्रै स्थिति, ला थाप 320 भन्दै उसले मलाई कुनै 420लाई हेरे जसरी हेऱ्यो। उसले मलाई त्यो 320 रुपैयाँ एक टुक्रा सुन धितो राखेर दिएको हो, बकस दिएको होइन। यो साउ बडो बेमान मान्छे छ। मैले मनमा नै यही कुरा दोहोर्याएँ र उसको निम्ति एउटा प्रचलित अश्लील गाली प्रयोग गरेँ, जसको शाब्दिक अर्थ नेपाली शब्दकोशहरूमा तपाईँले सजिलै भेट्न सक्नुहुनेछ। फ्राइड बाजेले यसपटक मलाई कुनै अर्थी उपदेश दिएनन्। संसारका प्रत्येक व्यक्ति अब मलाई त्यही साहु चाहिँ लाग्न थालेका छन्, शोषक र सामन्त। त्यसैले म प्रत्येक व्यक्तिसित अचेल सशङ्कित हुन थालेको छु। सायद तपाईँले मलाई चिन्नु भएन। त्यो व्यक्तिले माथिको वाक्य धम्क्याएर जसरी भन्यो, के ऊ मैले चिन्नै पर्ने व्यक्ति हो र चिन्न नसकेकोमा मलाई कुनै ठुलो पश्चाताप हुनुपर्छ? बल्ल थाहा भयो ऊ मेरो एउटा पुरानो साथी पो रहेछ। अहिले हाकिम भइसकेकोले मैले उसलाई चिन्नै सकिनँ। ऊ यति मोटो भइसकेको थियो कि मेरो ईर्ष्यालाई जगाउन उसले आफ्नो भुँडी देखाइपुग्थ्यो। तर त्यस अतिरिक्त उसितका प्रत्येक चिजहरू मेरा ईर्ष्या लायक थिए, जस्तै महँगो गगल्स, ऐना जस्तै टल्कने जुत्ता, नाडीमा विदेशी घडी, हातका हरेक औँलामा थरी थरीका औँठीहरू, घाँटीमा मोटो सक्कली सुनको सक्री र अत्याधुनिक डिजाइनको सुट आदि आदि। उसले मलाई कुनै रेस्टुरेन्टमा जाने आग्रह गरेन। यसबाट ऊ कन्जुस रहेछ भन्ने प्रमाणित भयो। कुनै व्यक्ति कतिसम्म कन्जुस छ भनी छुट्याउने मेरो मापदण्ड यही नै हो। उसको टलक्क टल्किएको जुत्तामा मैले आफ्नो अनुहार देखेँ। राति सपनामा मलाई केही विषालु साँपहरूले टोके। एउटा साँपको अनुहार बुढो रुख जस्तो, एउटाको अनुहार टेबल घडी जस्तो र एउटाको अनुहार चाहिँ भित्तामा चित्रित राक्षस जस्तो। यस्तो सपना देखेको भए तपाईँ त के, फ्राइड बाजेलाई पनि डर लाग्थ्यो। थुप्रै सपना देखेको थिएँ मैले। पेटभरि खान पाउने सपना, राम्रो लगाउन पाउने सपना, छोराछोरीलाई राम्रो स्कुलमा राखेर पढाउने सपना, एउटा स्थायी वासस्थानको सपना, निश्चिन्त भएर निदाउन सक्ने सपना र अरू पनि थुप्रै सपनाहरू। तर अब म आफूलाई सधैँ गिज्याइरहने खालका कुनै सपना देख्न चाहन्न। ढक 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 गुफाको ढोका ढकढक्याउँछु, तर मलाई ढोका ढकढक्याउने मन थिएन। थुप्रै समस्याहरूले अरिङ्गालले झैँ आक्रमण गर्नेछन् ढोका खुलेपछि, यो मलाई राम्ररी नै थाहा छ। ढोका खुल्यो, वास्स मेरो नाकमा थुप्रै नमिठा दुर्गन्धहरूले प्रवेश गरे। भोकका दुर्गन्धहरू, अभावका दुर्गन्धहरू र यी दुर्गन्धहरू मेरा लागि चिरपरिचित भइसकेका छन्। म कोठाभित्र बस्छु। स्वास्नी अगाडि उभिएकी छे। अहिले म उतिर हेर्न चाहदिनँ। स्वास्नीको मुहारमा देखिने पीडाभावले मेरो कमजोर व्यक्तित्वलाई झन् कमजोर पारिदिन्छ, तर मेरो आँखा अनायासै चिप्लिन्छ र निर्जीव आँखाले म स्वास्नीको मुहार निहाल्न पुग्छु। म देख्छु भोक, रोग र अभावका युद्धहरू लड्दा लड्दै ऊ निकै क्षीण भइसकेकी छ। शरीर निकै कमजोर भइसकेको छ। आँखा खाल्टोभित्र भासिन थालेको छ र कमलपित्तको रोगी चाहिँ पहिलिँदै गइरहेकी छ। दिउँसो घरबेटी फेरि आएका थिए। घर भाडा तिर्न सक्दैनौ भने निस्केर जाऊ भनेका थिए, स्वास्नी भन्छे। स्वास्नी फेरि भन्छे, छोराछोरी भोकै छन्, जाडो छेक्ने सिरक छैन। यी शब्दहरूले मलाई आक्रमण गरे चाहिँ लाग्छ। बुढो रुख, टेबल घडी र भित्ताको राक्षसले फेरि मलाई तर्साउन थाल्छन्। अचानक स्वास्नीको व्यवहारहरूमा निकै परिवर्तनहरू आउन सुरु भएको कुरा एक दिन मैले राम्ररी अनुभव गरेँ। अब ऊ कुरै कुरामा मलाई निर्धक्कसँग नपुंसक भन्ने गर्छे। त्यसो त उसले भनेको कुरा गलतै त होइन, तर मलाई सही नसक्नुहुन्छ। केही पटक त मैले उसलाई सापसँग छुटेको पनि छु। एकपटक उसले नपुंसक भन्दा मैले उसित आफ्नै छोराको अगाडि नै बलात्कार समेत गर्ने प्रयास गरेँ। अहिले म कोठामा एक्लै छु र स्वास्नीको व्यवहारको समीक्षा गर्दैछु। अकस्मात भित्ताको राक्षस करायो, त नामर्द होस्। मैले केही प्रत्युत्तर दिन सकिनँ। डरले लगलग कामिरहेँ मात्र। म तँलाई खान्छु, उदन्त्य कथामा चाहिँ गर्जियो। यो भनाइ साँच्चीकै डर लाग्दो थियो। राक्षस क्रमशः मलाई टोक्न आउन थाल्यो। म अत्तालिएँ। ऊ झन् नजिक आयो। म रोएँ। ऊ झन् नजिक आयो। म निसासिएर छटपटाउन थालेँ र त्यसपछि राक्षसले मलाई टोक्यो, तर मैले केही गर्न सकिनँ। यो सहरमा जो कोही पनि हराउन सक्छ।
अझ मूल्यहीन हेर्ने हो भने त हराउने बलियो सम्भावना रहन्छ। यो सहरमा म पनि हराएको छु। आजसम्म पनि मैले आफूलाई भेट्टाएको छैन। मलाई केही थाहा छैन म कहाँ पुगेँ र कहाँ छु, मलाई केही पनि थाहा छैन। सहरमा थुप्रै ठुला सडकहरू छन्। ती सडकहरूमा विभिन्न खालका भिडहरू छन्। ती भिडहरूमध्ये कुनै एकमा हराएको छु म, तर मैले ती भिडहरूमा आफूलाई खोज्ने कुनै जमर्को गरेको छैन। वास्तवमा यो सहरमा सबै व्यक्ति हराएका छन्, तर पनि कसैले आफूलाई खोजेका छैनन्। कोही व्यस्त छन् र तिनीहरूलाई आफूलाई खोज्ने फुर्सद छैन। कोही व्यक्तिहरू व्यस्तताको अभिनय गर्छन् र तिनीहरूलाई फुर्सद पनि छैन। अब मलाई सहरका ती सडकहरू र सडकका यी भिडहरूसँग साँच्चै नै घृणा लाग्न थालेको छ। अब मलाई यो सहरमा एउटा ठुलो विस्फोट हुनुपर्छ जस्तो लाग्छ। यी सडकहरू, सडकमा हिँड्ने यी अर्थहीन मान्छेहरू, घरहरू र सिङ्गै यो सहर नै भग्नावशेषमा परिणत हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि नयाँ किसिमले यो सहरको निर्माण होस्। यो सहरमा अब जन्मिने कुनै पिँढी नहराओस्। कसैले आफूलाई खोज्दै हिँड्नु नपरोस्। म जस्तै अरू कसैको जिन्दगी एकै ठाउँमा स्थिर नहोस्, जड नहोस्। त्यसमा गति होस्, तीव्रता होस्। साइड लागेर हिँड। लौ सुन्नुभयो तपाईँले? यो सहरमा हिँड्दा साइड लागेर हिँड्नुपर्छ, नत्र किचिने डर सम्भावना रहन्छ। तर जो सधैँ किचिन्छ त्यसलाई के को डर? त्यसैले म डराउँदिनँ। तर मृत्यु, के म योसित पनि डराउँदिनँ? होइन, मलाई मृत्युका हरेक रूपसँग पनि अझै पनि डर लाग्छ। बुढो रुखसित पनि डर लाग्छ, टेबुल घडीसित पनि डर लाग्छ, भित्ताको राक्षससित पनि डर लाग्छ। उफ, म कतिका डरहरू लिएर बाँचिरहेको छु। मैले यो सहरदेखि धेरै पटक टाढा भाग्न खोजेको हुँ, तर यो सहर मेरो पछि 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 आउँछ। अब त यो सहरले मलाई खर्लप्प निलिसकेको छ। सहरमा अहिले कुनै आन्दोलन चलिरहेछ, तर विश्वास गर्नुहोस् यो आन्दोलन मेरो पीडासित सम्बन्धित छैन। यो आन्दोलन सत्ताको लागि भइरहेछ। यहाँ यो सहरमा अर्काको खुट्टा तानेर आफू सत्तामा बस्ने प्रतिद्वन्दिता सधैँ भइरहन्छ। यद्यपि गुफाको छानो चुहिँदैन, तर मट्टितेल समस्या उस्तै छ र अन्य समस्याहरू पनि यथावत छन्। केही समस्याहरू अरू थपिएका छन्। छोराछोरीको स्कुलको भर्ना शुल्क बढेको छ, खाद्य सामग्रीको भाउ झन चर्किएको छ, मृत्युका सम्भावित रूपहरूमध्ये महँगी पनि एक हो। मसित धितो राख्नमा प्रयोग गर्न सकिने खालका सबै वस्तुहरू समाप्त भइसकेका छन्। अब केही एल्युमिनियमका भाँडाहरू छन्, तर यसलाई धितोमा कसले मान्यता दिन्छ? उपरोक्त स्थितिमा अनायास एउटा पत्र आयो। पत्रसँगै नियुक्ति पत्र पनि आएको थियो र एकदम खुसी भएको थिएँ। यो चाहिँ सपना थिएन, तर यो सपना हो वा होइन भनी छुट्याउन मलाई निकै बेर घोत्लिनु परेको थियो। अब केही सम्भावनाहरू पलाएका छन् र मेरो जिन्दगी केही सम्भावनायुक्त भएको छ। स्वास्नी खुसीले हाँसी। सम्भवतः जिन्दगीमा आज ऊ पहिलोपल्ट हाँस्दैछ। छोराछोरीको आँखामा पुनः जिन्दगी जस्तै केही सुन्दर कुरा पलाएको छ। अफिसमा मेरो 6 महिने परीक्षण काल सुरु भयो। यो परीक्षण काल मेरो सम्पूर्ण जिन्दगीको परीक्षण काल हो। त्यसैले यो परीक्षा मलाई जसरी पनि उत्तीर्ण गर्नु छ। यसपालि जाडो साँच्चीकै बढेको रहेछ। मैले सिरक किनिसकेपछि यो कुरा राम्ररी, अझ राम्ररी अनुभव गरेँ। जिन्दगीमा सायद यो नै पहिलो पटक हो मेरो यस सहरप्रति केही आस्था पलाएको। अन्यथा कसैप्रति आस्था पलाउनु भन्नु बडो असम्भव कुरा हो मेरो निम्ति। आज आमा बुबा आउनुभयो र मलाई आफ्नो सबैभन्दा प्यारो छोरो भन्नुभयो। सानोमा म निकै तीक्ष्ण बुद्धिको थिएँ पनि भन्नुभयो। अझ आमाले त आफू दुब्लाएको कारण कमलपित्त नभएर मेरो चिन्ता नै हो भन्नुभयो। उहाँहरू आफ्नो प्रत्येक अभिनय र प्रत्येक वाक्यबाट म माथि उहाँहरूको असाध्यै गर्व छ भन्ने कुरा प्रमाणित गर्न चाहनुहुन्थ्यो। अब म उहाँहरूको निम्ति सगरमाथा जस्तो भएको थिएँ, बुवाले भन्नुभयो। अब हामीहरू तँलाई देखाएर आफ्नो छाती गर्वले चौडा पार्न सक्छौँ। आज केही साथीहरू पनि आए। उनीहरूले आफूलाई मेरो सबैभन्दा निकटतम मित्र भनेर थरी थरीका प्रमाणहरू जुटाएर साबित गरे। तर उनीहरू पनि अभिनय गर्दै थिए। उनीहरू साफ झुट बोल्दै थिए र मेरा दुःखहरूमा धेरै पटक सहभागी भएको बताउँदै थिए। यथार्थमा आज यो सहर पनि अभिनय गर्दै थियो र मलाई माया गर्दै थियो। आज मैले जिन्दगी फाटेको जुत्ता वा फुलस्केप साइजको सादा कागज मात्र होइन भन्ने निष्कर्ष निकाले। तर यो स्थिति पनि मेरो निम्ति एउटा क्रूर र भद्दा मजाक बन्यो। जिन्दगी गतिशील भएको बेला पुनः अचानक ब्रेक लाग्न पुग्यो। म पुनः उही स्थितिमा आइपुगेँ। अब जिन्दगी कहिले गतिशील हुन सक्ने छैन। पुलिसको गोप्य रिपोर्टले यही प्रमाणित गरिदियो। तपाईँ नै कल्पना गर्नुहोस्, यस्तो स्थितिमा मेरो स्वास्नी र छोराछोरीहरूको मानसिकता कस्तो भयो होला। स्वास्नी न त रुनै सकी न त हाँस्ने। छोरी हाँसी, तर हाँसो निकै भयानक र विद्रोप थियो। छोरो परिस्थितिसँग सम्झौता गर्ने उद्देश्यले रित्तो छानुतिर हेर्दै थियो। मेरो विचारमा त्यो बानी उसले मबाटै सिकेको हो। सहरले पुनः उही रूप धारण गर्यो। बुढो रुख, टेबल घडी,
र भित्ताको राक्षस यिनीहरूले पुनः मलाई यातना दिन थाले। कुनै गृहिणीले सिलौटोको रूपमा प्रयोग गर्न सक्ने खालको मैदान थियो उसको टाउको। आँखा जस्तो नभएर बिल्कुलै गुच्चा जस्तो थियो। उसले कुनै हिंस्रक जनावरको नाक टाँसेको जस्तो थियो। उसको सम्पूर्ण आकृति पनि जनावर जस्तो थियो। उसका व्यवहारहरू, उसले बोल्ने वाक्यहरू, उसको शरीरबाट आउने दुर्गन्धहरूले कुनै यातना गृहको सम्झना दिलाइरहेका थिए। त्यसैले उसको अनुहार देखेर स्वास्नी डरले पहेँलिनु कुनै नौलो कुरा होइन। त्यो जनावरले मेरो स्वास्नीलाई कुनै वेश्यालाई जस्तै हेर्दै थियो। सम्भवतः प्रत्येक नारीलाई ऊ यसरी नै नीच किसिमले हेर्ने गर्दछ, तर आज उसलाई साँच्चीकै वेश्या हुनु परिरहेथ्यो। कृपया वेश्या हुनुको पारम्परिक अर्थ नलगाइयोस्। मलाई लाग्छ यो शहरमा प्रत्येक व्यक्ति यसै गरी वेश्या भइरहेछ। जनावरको आँखाले केही सङ्केत गर्यो। मैले बुझेँ यो जनावर मेरो स्वास्नीसित एक्लै यो कोठामा बस्न चाहन्छ। म कोठाबाट बाहिरिएँ। स्वास्नीले कातर दृष्टिले मतिर हेरे। सम्भवतः यतिखेर उसलाई आफू र म बीच वेश्या र दलालको जस्तो सम्बन्ध छ जस्तो लाग्यो। त्यो हिंस्रक जनावरले अँध्यारो कोठामा अब मेरी स्वास्नीमाथि आक्रमण गरिसकेको हुनुपर्छ र स्वास्नी जे पनि सहने स्थितिमा पुगेकी हुनुपर्छ। जनावरले आफ्ना दाँतहरू कहिले गाला, कहिले घाँटी र कहिले उसका अति संवेदनशील अङ्गहरूमा गाड्यो होला र स्वास्नी चाहिँ परिस्थितिसँग एकाकार हुने कोसिस गर्दै होली। बाँच्नलाई यस्तो पनि गर्नुपर्दो रहेछ, तर कहिलेसम्म? समय यसरी बित्न थाल्यो। केही समय पश्चात पुलिसलाई एक्कासी आफ्नो घरमा देख्दा जो कोही पनि डराउँछ। झन् त्यसमाथि पुलिसले तपाईँको छोरोलाई गिरफ्तार गर्न आएको भन्दा डर नलाग्ने त कुरै भएन। मैले छोरो अहिले घरमा नभएको बहाना सहितको उत्तर दिएँ, तर अनुहारले त्यस्तो अभिनय गर्न सकिनँ। झन् स्वास्नी त पहिले नै रुन थाली। म मेरो छोराको आँखामा आफ्नो नपुंसकताको प्रतिबिम्ब प्रष्ट देख्नेछु भन्ने भयानक डर थियो मलाई। त्यसैले पुलिसले गिरफ्तार गरेर लैजाँदा मैले छोराको अनुहारतिर हेर्न सकिनँ। साँझ अखबार पढेँ, मूर्ति चोर गिरफ्तार। समाचारसँगै मेरो छोरोको पनि फोटो छापिएको थियो। मैले राति सपना देखेँ। म भर्खर जन्मिएको छु। मेरो अगाडि कलम, कागज र मसी लिएर उभिएको भावी छ। ऊ मेरो भाग्य लेख्न आएको थियो, तर केही नलेखेरै ऊ त्यसै फर्कियो। घिनलाग्दो एउटा व्यक्ति जसलाई म चिन्दछु। केही आन्दोलनकारीहरू आएर मलाई अदालतमा त्यो व्यक्तिको विरोधमा साक्षी बसिदिने आग्रह गर्न थाले। त्यो व्यक्ति भित्ताकै राक्षसको प्रतिमूर्ति थियो। वर्षौंदेखि मेरो र म जस्ता दया लाग्दा जनताको टाउकामा टेकेर थिलो थिलो पारिरहेको शोषक र सामन्त थियो त्यो। त्यसैले मैले आन्दोलनकारीहरूको कुरा स्वीकार गरेँ। म उनीहरूसित जुलुसमा सामेल भएँ। त्यसका विरुद्ध नारा लगाएँ, मुर्दाबाद भने, बयान दिएँ। तर त्यसपछि मलाई केही अप्ठ्यारा परिस्थितिहरूसित जुझ्नु पर्यो। उसको उपस्थिति अहिले मेरो निम्ति निकै असह्य र गरुङ्गो अनुभव भइरहेको छ। ऊ अहिले उठेर गइदिए म उन्मुक्त सास लिन सक्ने थिएँ भन्ने लागिरहेछ। स्वतन्त्रताको मिठो अनुभूति गर्ने थिएँ जस्तो पनि लागिरहेछ। साँच्चै भन्ने हो भने उसको उपस्थितिले मेरो वरिपरिको वातावरणलाई नै प्रदूषित पारिदिएको छ। उसको पाइरियाले ग्रस्त दाँतमा पहेँलो मैलको निकै बाक्लो तह जमेको छ। जिब्रोमा पनि सेतो गाईको बाक्लो तह जमेको छ। उसको शरीरबाट आइरहेको पसिनाको अमिलो दुर्गन्धले पनि मलाई निकै छटपटीको अनुभव भइरहेछ। उसको सम्पूर्ण व्यक्तित्वबाट गन्ध आइरहेछ, शासक गन्ध। म उसलाई एउटा घिनलाग्दो व्यक्ति बाहेक अन्य कुनै रूपमा कल्पना समेत चित्रित गर्न सक्दिनँ। पोहोर साल मात्र उसको दुर्गन्धलाई रुचाउनेहरूले उसको 25औं रजत जयन्ती मनाए। उसको राजकीय अभिनन्दन गरे, उसको स्तुति गाए, उसलाई प्राणभन्दा प्यारो भने, हृदय सम्राट पनि भने। अरूले जस्तै म पनि उसलाई विगत 25 वर्षदेखि नै चिन्दछु, तर उसको बारेमा मेरो कल्पना एकै अवस्थामा अस्थिर भइदिएको छ। ऊ निकै घिनलाग्दो व्यक्ति हो। म उसको दुर्गन्धलाई बास्न ठानेर बस्न सक्दिनँ। जुन व्यक्तिलाई एकदमै घृणित सम्झिन्छ त्यही व्यक्तिसित समय बिताउन पर्दा हुने पीडाको अनुभूति झन्झन तीव्र हुँदै गएको छ मलाई। म उसको उपस्थितिदेखि मुक्ति चाहन्छु, तर मलाई थाहा छ ऊ त्यसै यहाँबाट जाने खाले मान्छे होइन। पहिला त ऊ जुन चिजको निम्ति यहाँ आएको छ त्यसको निम्ति निकै नम्रतापूर्वक माग गर्नेछ, तर जब ऊ मेरो नकारात्मक प्रत्युत्तर पाउनेछ त्यतिखेर ऊ क्रमशः हिंस्रक पशुमा परिणत हुनेछ। ऊ सकेसम्म आफूलाई निकै परिपक्व र बलिष्ठ देखाउने प्रयास गर्नेछ, तर एकछिन ध्यानपूर्वक निहालेर हेर्ने हो भने उसित फोक्से मासु बाहेक केही छैन। उसको शारीरिक अवस्था हेरेर भित्रभित्र एकदमै खोक्रो र जर्जर भइसकेको छ भन्ने सहज अनुमान लगाउन सकिन्छ। कृपया
दया गरेर अदालतमा तपाईँले मेरो विरुद्धमा दिनुभएको बयान फिर्ता लिइदिनु भए म निकै अनुग्रहित हुने थिएँ। उसले निकै चिल्लो घसेर आफ्नो माग राख्यो। शासकहरू मिठो बोल्छन्। म सहजै अनुमान लगाउन सक्छु अब घटनाको क्लाइमेक्स आइपुगेको छ। यतिखेर उसको मुहारमा विचित्र किसिमको भाव देखा पर्छ। ओठमा कुटिल मुस्कान, आँखामा आक्रोश र निधारमा चिन्ता। एकसाथ यी 3 प्रकारका भावहरू मैले उसको अनुहार बाहेक अरू कसैको अनुहारमा कहिल्यै देखेको छैन। यो उसको व्यक्तित्वको एउटा अनौठो र विचित्र विशेषता हो। म नकारात्मक प्रत्युत्तर दिन्छु किनकि म उसको व्यक्तित्वबाट कुनै पनि हालतमा अचेटिन चाहन्न। अब ऊ हिंस्रक पशुमा परिणत हुँदैछ। नाकका दुवै प्वालको आकार परिवर्तन हुन सुरु भइसकेका छन्। दारा किट्न थालिसकेको छ। हत्केला मुठीमा परिणत हुँदैछ। अब ऊ मलाई झम्टिने मुद्रामा उभिसकेको छ। तर मैले उसको त्यस किसिमको हिंस्रक व्यवहारबाट मलाई कुनै डर उत्पन्न भएको छैन भन्ने भाव अनुहारमा एकत्रित गरिसकेको छु। अनि ऊ मेरो कोठाबाट निस्कन थाल्छ। ढोकालाई क्षतिग्रस्त हुने गरी हटाउँछ। यस्तो गर्नु उसको बेइमानी भइसकेको छ र फुत्त बाहिर निस्किन्छ। साला घिनलाग्दो मान्छे। अनि म आक्रोश पोख्छु। यथार्थमा ऊ मेरा समस्त पीडाहरूको जड हो। मेरो व्यक्तित्वको अगाडि उभिएको पर्खाल हो। यो डायरी लेखुन्जेलसम्म उसको शरीरको नमिठो दुर्गन्ध कोठामा यथावतै थियो। शासक गन्ध, तानाशाह गन्ध, यो गन्ध देशभरि व्याप्त छ। साहित्यमा टेबल र रक्सी एकअर्काका परिपूरक भइसकेका छन् र अहिले म साहित्यका पात्र बन्न सक्ने किसिमका व्यक्तिहरूसित बसेको छु र तिनीहरूका बीचमा टेबल छ। टेबलमा बोतलहरू छन् र बोतलभित्र के छ त्यो भनिरहनु पर्ने कुरा होइन। यहाँ उपस्थित कसैलाई पनि एक अर्काको वा आफ्नो बेइज्जत इज्जतको मतलब छैन। यिनीहरूको बहस सुन्दा लाग्छ यहाँ कसैको इज्जत छैन र भए पनि कतै लुकाएर वा मिल्काएर आएका छन्। बहसको क्रममा यिनीहरू थुप्रै पटक नीचताको सबैभन्दा तल्लो स्तरमा उर्लिसकेका छन् र उर्लिँदैछन्। बहसमा कहिलेकाहीँ प्रत्यक्षतः यिनीहरूसित कुनै सम्बन्ध नराख्ने खालका वायात विषयहरू पनि उठाइन्छ। तर यस्ता वायात विषयमा पनि यिनीहरू घन्टौँ बहस गर्न सक्छन्। रक्सीको स्वाद मैले आज पहिलोपल्ट लिँदैछु तर रक्सी जिन्दगीभन्दा तितो लागेन। मलाई लाग्यो जिन्दगीभन्दा रक्सीलाई सरलतासँग पिउन सकिन्छ। टेबलको वरिपरि बसेका व्यक्तिहरू आफूलाई सम्पूर्ण रूपमा रक्सीमा डुबाउन चाहन्छन्। तिनीहरूका कुराबाट जिन्दगीका कम्तीमा पनि 20-25 वटा पर्यायवाची शब्दहरू सङ्कलन गर्न सकिन्छ। जस्तै जिन्दगी भनेको विष हो, जिन्दगी भनेको निल्नु न ओकल्नुको तातो भात हो, जिन्दगी भनेको अँध्यारो हो, जिन्दगी भनेको विषालु साँप हो, जिन्दगी भनेको मृत्यु हो, आदि आदि। जिन्दगीको परिभाषा दिने क्रममा मैले भने जिन्दगी बुढो रुख हो, जिन्दगी टेबल घडी हो, जिन्दगी राक्षस हो। तिनीहरू जिल्ल परे। जिन्दगीको यस्ता पर्यायवाची शब्दहरू यसअघि तिनीहरूले कहिले पनि सुनेका थिएनन्। टेबलमा प्रत्येक व्यक्ति ग्लानी, पीडा, अभाव आदिका कुराहरू गर्दैछन् र रक्सीमा क्रमशः डुब्दैछन्। एउटाले पक्क भनिदियो जिन्दगी भनेको रक्सी हो। अनि त के चाहियो? राम्रै विवाद चर्कियो त्यहाँ। जिन्दगी रक्सी हो भन्ने वक्ताले पुरस्कारमा 1-2 मुक्का पनि खानु पर्यो। उनीहरूको भनाइ थियो जिन्दगी जस्तो पत्रु चिजलाई रक्सीसँग तुलना गर्ने साहस गर्यो कसरी यसले? विवाद शान्त भएपछि पुनः सबै रक्सीमा डुब्न थाले। मानव रक्सीमा पौडिन सजिलो हुन्छ। त्यहाँ एउटा विचित्रको घटना घट्यो। एउटाले भन्यो दशैं आयो। विकराल मुख बाहिर कुनै राक्षस आउन लागे जस्तो सबै कुर्सी छाडेर टेबल मुनि लुक्न थाले। समय जसरी पनि बित्दो रहेछ, बितिहाल्दो रहेछ। यसरी त समय कसैले पनि नबिताओस्। जुन उमेरमा ठिटाहरू प्रेम पत्र पठाउन थाल्छन् र बाबु आमालाई छोरीको बिहे गर्नुपर्ने चिन्ताले सताउन थाल्छ, आज छोरी त्यो उमेरकी भइसकी भन्ने स्वास्नीको भनाइबाट चाल पाएँ। यो एउटा थप चिन्ताको विषय थियो। यसको पूर्ण समाधान छोरीको हत्या पश्चात नै हुन सक्छ यस्तो कल्पना पनि गरेँ मैले। जब छोरी मेरो आँखा अगाडि आई मैले अनायास छोरीमा पान पसल अगाडिको युवतीको प्रतिबिम्ब देखेँ। मैले छोरीका सम्पूर्ण अङ्गहरूको आकारको अध्ययन गरेँ। त्यो ठ्याम्मै त्यस्तै थियो जसको कल्पना पश्चात कैयन पटक मलाई कोठाको एउटा कुनामा जानु परेको थियो। उफ, म कस्तो पशु हुँदै गइरहेको छु। शहरमा केही हल्लाहरू चल्न थालेका छन्। यी हल्लाहरू मेरी छोरीको चरित्रहीनतासित सम्बन्धित छन्। अर्थात् ऊ कल गर्ल हो, उसको रेट महँगो छ, ऊ आफ्नो परिवारलाई पाल्न यसो गर्छ।
परोक्त किसिमका हल्लाहरू सुनिसकेपछि यतिका दिनसम्म बिना कष्ट घरको खर्च कसरी चलिरहेछ भन्ने मेरो प्रश्नको समाधान भयो। स्वास्नी सम्बन्धी हल्ला चाहिँ अझै चलेको थिएन। मैले आफूलाई सन्तुष्ट पार्ने बहाना पाएँ। बुढो रुख, टेबल घडी, भित्ताको राक्षस, यिनीहरूले मलाई आज पर्यन्त छोडेका छैनन्। यी हाँस्छन्, मेरो खिसी गर्छन् र मलाई आक्रमण गर्न खोज्छन्। तर म बेबस छु, सहन्छु। म यो सहर छाडेर कहीँ पनि भाग्न सक्दिनँ। यो सहर वरिपरि अग्ला अग्ला पर्खालहरू लगाइएका छन्। ती पर्खालहरू नाग्नु कमसेकम मेरो निम्ति असम्भव छ। मलाई यो जिन्दगीलाई यही सहरभित्र गुम्स्याउनु छ, यही सहरभित्रै रित्याउनु छ। कुनै दिन मेरो जिन्दगी पनि यो सहरको फुटपाथमा चिसो भएर नासिनेछ। यसमा भने म विश्वस्त छु। म गुफा जस्तो डेरामा फर्किँदा कोठा एकदम रित्तो थियो। त्यहाँ कुनै प्राणी थिएनन्। गुफाभित्र मैले शोक सभामा हुने मौनता जस्तो स्थितिको सामना गर्नु पर्यो। मलाई छोरी र स्वास्नीको लास पो त्यहीँ कतै छ कि भन्ने शङ्का लाग्यो। तर मैनबत्तीको प्रकाशमा पनि कुनै लास देखिनँ मैले। अब मेरो निम्ति अहिले एउटै काम बाँकी रह्यो। ढुसी परेको ओछ्यानमा ढल्नु र निद्रा नलागेको गुफामा यताउति डुल्न थाले। मैनबत्तीको प्रकाशमा मैले देखेँ मेरो छाया मैनबत्तीको प्रकाश सँगसँगै हल्लिरहेछ। यो कहिले सानो कहिले ठुलो देखिन्छ। जब छाया सानो देखिन्छ मलाई आफ्नो आकृति एकदमै डरलाग्दो लाग्छ, मानौ म बामपुड्के राक्षस हुँ। र जब छाया ठुलो देखिन्छ अनि आफ्नो आकृति भित्ताको राक्षस नै लाग्छ। तर भित्ताको राक्षसको तुलनामा मेरो छायाको राक्षस नितान्त कमजोर र शक्तिहीन छ भन्ने मेरो विश्वास छ। त्यसैले त मेरो छायाको राक्षस हरेक स्थितिमा भित्ताको राक्षसित पराजित हुन्छ। मलाई अहिले पनि थाहा छ, अब यो गुफामा ती आमा छोरी फर्किने छैनन्। त्यो देवता जो स्वयं श्रापित छ उसको छहारीमा बस्नु पनि मूर्खता हो। यसैले स्वास्नी र छोरीलाई म बुद्धिमान ठान्छु। यो गुफा र मलाई छोडेर गएकोमा मलाई कुनै पीडा भएको छैन। तपाईँ डायरीको पाठकलाई यो कुरामा विश्वास भयो या भएन म भन्न सक्दिनँ, तर यति चाहिँ भन्न सक्छु, छोरी र स्वास्नी यही सहरमा छन्। तिनीहरू अब आफ्नो जिन्दगीलाई अर्कै रूपमा ढालेर जिउन योग्य तुल्याउनेछन्। अब तिनीहरू प्रत्येक दिन प्रत्येक रात जिन्दगीलाई टुक्रा टुक्रा पारेर बेच्नेछन् र त्यसको भुक्तानीले बाँकी जिन्दगीको जीर्णोद्धार गर्नेछन्। एउटा छोरो जेलमा छ। ऊ एक दिन जेलबाट निस्कनेछ, तर ऊ मनेर आउने छैन। उसले बनाउनेछ आफ्नो कुनै अवैध संसार, त्यसैमा रमाउनेछ, फेरि समातिनेछ र फेरि फर्किनेछ आफ्नै संसारमा। कान्छो छोरो, त्यसले मलाई धेरै चिन्ता दिएन। कुपोषणले ग्रस्त थियो, पोहोर साल मर्यो, ठिक गर्यो। जो बाँचेका छन् र बाँच्ने प्रयास गरिरहेका छन्, मेरा ती प्रिया छोराछोरी र स्वास्नीलाई मेरो हृदयदेखिको शुभकामना। तिनीहरूलाई र तिनीहरूले बिताउने नयाँ जिन्दगीलाई, जीवनको कुनै कालखण्डमा कुनै मोडमा उनीहरूसित भेट भएछ भने म उनीहरूको नयाँ जीवन बाँच्ने साहसलाई सलाम गर्नेछु। मेरो कथा यति हो। बरु अब सुनाउनुहोस् तपाईँको कथा। खोल्नुहोस् तपाईँको डायरी। समाप्त।